सम्पूर्ण साहित्यानुरागी मित्रहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउन चाहन्छु। सबैले सुनेर अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सहयोग गर्नुहोला। आज मैले एउटा श्लोक वाचन गर्न गइरहेको छु, जुन एउटा नाटकको बारेमा छ। काव्येषु नाटकं रम्यं तत्र रम्या शकुन्तला तत्राप्यङ्कतुरीयं तु तत्र श्लोकचतुष्टयम्। यो श्लोकले के भन्छ भन्दा काव्यहरूमा अत्यन्तै उत्कृष्ट काव्य भनेको नाटक हो। अनि नाटकमा नि अत्यन्तै रम्य खालको, अत्यन्तै उत्कृष्ट खालको, अत्यन्तै मनमोहक खालको, मनलाई तान्ने खालको काव्य भनेको शकुन्तला हो। शकुन्तलामा पनि चतुर्थ अङ्क अत्यन्तै उत्कृष्ट छ, अत्यन्तै पढ्न लायक छ। ती काव्यका पाठकहरूको, काव्यका श्रोताहरूको मनलाई अत्यन्तै छुने खालको त्यो चौथो अङ्क छ भने त्यहाँ 4वटा श्लोकहरू छन्। यो चाहिँ यो श्लोकको अर्थ हुन्छ। ती 4वटा श्लोकहरू क्रमशः मैले तपाईँलाई वाचन गर्ने नै छु। अहिलेलाई यति। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।